संकेत दिन खोजेको कुरा हुन त पोस्टरमा लेखिरहेको छ. हामीलाई लाग्छ भाजपाले हामीसँग बारम्बार ढाँट्ने मात्र प्रयास गरिरहेको छ. यसपालिकै सरकार पनि हेर्नु हो भने यो लगभग आधाभन्दा बेसी कार्यकाल बितिसक्यो अनि उहाँहरूले जुन चुनावको समय हामीलाई आश्वासन दिनुभएको थियो केही पुरा भएको छैन. विगतको दिन पनि तपाईँले याद गर्नुभयो भने हाम्रा सांसद राजु विष्टजीलाई दबाउ दिँदा दिँदा बल्ल बल्ल एउटा वार्ता गर्नुभएको थियो. अहिले दोस्रो वार्ता समेत गराउने पहल न सांसद मोदीले गर्नु सक्नुभयो न यहाँका तथाकथित गठबन्धन दलले जसले चाहिँ मुद्दालाई बोकेर हिँडेको छु भन्दैछन् उनीहरूले गराउन सके न त अब गृहमन्त्रीले नै अब आफूले भन्नुभएको थियो 12 नोभेम्बरको दिन दोस्रो वार्ता हुन्छ भन्ने. तर 12 नोभेम्बर बितेको 6 महिना भइसक्यो अनि त्यस्तो स्थितिमा हामीलाई लाग्छ वर्तमान भाजपा र वर्तमान केन्द्र सरकारका गृहमन्त्रीजीले हाम्रो मुद्दाप्रति कुनै सिरियसनेस नदेखाएर है यसलाई हामीलाई बारम्बार ढाँट्ने मात्र प्रयास गरिरहनु भएको छ. अनि यति बेला जब उहाँ उत्तर बङ्गाल भ्रमणमा आइरहनु भएको छ भने यो एउटा मौका हो उहाँलाई हाम्रो मुद्दा सम्झाउने, उहाँलाई उहाँको आफ्नो जुन कमिटमेन्ट थियो त्यसतर्फ याद दिलाउने अनि याद दिलाउने प्रयास हामीले गऱ्यौँ. हिजो सिलगढीतर्फ पनि गएर गऱ्यौँ जहाँ उहाँ आउनुहुन्छ बस्नुहुन्छ. अनि आज कालेबुङमा आएको कारण के हो भने कालेबुङमै भाजपाका कतिपय जिल्ला स्तरीय पदाधिकारीहरू यहीँ बसोबासो गर्ने गरेका छन् अनि उहाँहरूलाई आफ्नो कर्तव्य बुझाउने हो. तपाईँले जनताको भोट त माग्नु भयो, बिजेपीको पक्षमा मागिदिनु भयो, अब काम गर्ने बेलामा त्यही बिजेपीलाई झकझगाउनु पर्ने उत्तरदायित्वको बेला सुतेर बस्नु त्यो ठिक होइन. अनि हामीले जुन काम गर्दैछौँ वास्तवमा त्यो काम तपाईँहरूले गर्नुपर्ने हो. तपाईँहरू असक्षम भएर या तपाईँहरूले कामै गर्न नसकेर तपाईँको नियतै ठिक नभएर या जे पनि होस् होइन यो काम हामी गर्नु परिरहेको छ. यो दुर्भाग्यजनक हो तरै पनि जातिको निम्ति जब काम आउँछ हामी हाम्रो कर्तव्य गर्छौँ. तपाईँले कमसेकम गृहमन्त्री आउँदाखेरि आफ्नो कर्तव्य पालन गरिदिनु र जनताको जुन मुद्दा छ होइन छुट्टै राज्य गोर्खाल्यान्डलाई त पिपिएसमा झारिसक्नुभयो तर यो पिपिएस भनेको गोर्खाल्यान्डै बुझेको छ जनताले अनि त्यसको माग स्पष्टसँग राखेर गृहमन्त्रीजीको अडान के छ त्यो यसपालिको उत्तर बङ्गाल भवनमा यो सार्वजनिक होस् जनतासम्म होस्. यहाँ कन्फ्युजन छ. कतिपय तथाकथित पत्रकार तथाकथित विश्लेषकहरूले नि राजनैतिक भ्रम पालेका छन् त्यो भ्रममै उहाँहरू बसिरहेका छन्। अनसन बस्दाखेरि हामीले जनआकाङ्क्षा लिएका छौँ वार्ता हुनुपर्छ भनेको थिएनौँ तर अनसनको परिणामको स्वरूप यदि वार्ता कसैले गर्छु भन्यो भने त्यो वार्ता गर्न दिनु पऱ्यो नि त. मुद्दा 1 इन्ची भयो भने त अघि सर्यो अनि वार्ता विगतमा 2017 जसरी वार्ता नगराउँदा हुन्छ कमिटमेन्ट गराउँछु अनि सुत्छौँ भन्ने खालको राजनाथ सिंहले जुन काम गर्नुभएको थियो त्यस्तै काम हुन्छ भन्ने सायद उहाँहरूको एक्सपेक्टेसन थियो होला. तर हामीले त्यो कमिटमेन्टलाई पुरा गर्नुको निम्ति 1 महिना जुत्ताको माला लिएर निस्केका थियौँ हामीले. त्यो दबाउ त्यति बेला वार्ताको निम्ति थियो, अनसन वार्ताको निम्ति थिएन. त्यो 1 महिनाको जुन दबाउ थियो त्यो वार्ताको निम्ति थियो. विश्लेषक र पत्रकारहरूले एटलिस्ट यो कुरामा कन्फ्युजन राख्नु ठिक होइन जस्तो लाग्छ. बाँकी रह्यो त्यसपछिको कुरा, मुद्दा त्यसपछि 1 इन्ची बढेको छैन अनि अवश्य थिएन. त्यो अनसनको इन्टायर कार्यक्रम हेर्नुहोस् न तपाईँहरूले, अनसन भइसकेपछि अनसनको जति बेला हामीले विड्र गऱ्यौँ त्यति बेला वार्ताको कमिटमेन्ट आयो. वार्ताको कमिटमेन्ट आउँदा होइन तिमीहरू यही गर भन्ने त त्यो त लेणै भइहाल्यो नि. मुद्दा जब स्ट्राटेजिकली 1 इन्ची अघि बढ्छ भने हामीले त्यही इन्चीलाई पक्रेर नै अघि बढ्नुपर्छ. जनाकाङ्क्षाको लागि जनतालाई जुन मुद्दाको निम्ति भोटमा आएका थिए पिपिएस भनेको गोर्खाल्यान्डै हो भनेर बुझाएका थिए त्यो हामीले त त्यही लाइनमा सोध्नु पऱ्यो नि. जति बेला उहाँहरूले कुरा लुकाएर भोट मागेका थिए जनताले कुरा लुकेको कुरा बुझेरै भोट दिएका थिए भनेपछि हामीले कसरी गुलस्ता गरेर त्यो कुरा राख्ने कुरा त त्यही थियो. हामीले त्यति बेला पनि भनेको थियौँ जनआकाङ्क्षाको मुद्दा कहाँ पुग्यो, तपाईँहरूले मेनिफेस्टोमा जुन आश्वासन दिनुभएको थियो जुन मुद्दामा राजु विष्टले जितेका थिए त्यो कहाँ पुग्यो. हाम्रो त कुरा त्यहाँ थियो नि. हामीले पिपिएस भनेर कहीँ लेखेका थिएनौँ, कुनै स्टेटमेन्टमा पिपिएस भनेर बोलेनौँ, आज पनि बोलेको छैनौँ. इनफ्याक्ट कुरा यही हो नि. अब सबै प्रत्येक बार अनसनै बस्नुपर्छ, प्रत्येक बार पल्ट एसपी शर्मा नै बस्नुपर्छ भन्ने होइन नि. त्यति बेला हामीले काम गरेर बाटो खोलिदिएका हौँ गठबन्धन र यहाँका जो जनप्रतिनिधि छन् राजु विष्ट उहाँलाई काम गर्ने स्पेस बनाइदिएका हौँ. अब त काम उहाँले गर्नु पऱ्यो नि. मकैको 1 लाइन छोडाउने काम हामी गऱ्यौँ, बाँकी सजिलो काम त गर्नु. अनि त्यसको निम्ति त पहिलो वार्ता गराइदियौँ, दोस्रो वार्ता अब हामीले उहाँले गर्नु सक्नु पऱ्यो. त्यो त सजिलो काम थियो. जुन चाहिँ एउटा डेडलक थियो डेडलक खोल्ने काम हामीले गऱ्यौँ, हाम्रो प्राणलाई दाउमा लगाएर गऱ्यौँ अनि त्यति बेला पनि त्यही तथाकथित पत्रकारहरू अलिकति के भन्नु अब पत्रकारिताको धर्मदेखि भट्केको जस्तो लाग्यो. एनिवे त्यो केही छैन. तर अब दोस्रो स्तरको जुन चाहिँ कार्यक्रम छ त्यो प्रभावशाली भनेको अब उहाँहरूको जिम्मेदारी बन्छ. हामीले बाटो छोडाइदिउँ, कर्तव्य उहाँहरूको. अब हामीले दबाउ दिने त्यति बेला पनि राजु विष्टलाई दिँदै थियौँ, आज पनि हामी गठबन्धनलाई भन्दैछौँ कि तपाईँहरू आफ्नो उत्तरदायित्व पालन गर्नु. तपाईँहरूलाई आवश्यक र सजिलो हुने काम गर्नको निम्ति सजिलो हुने वातावरण हामी बनाइदिएछौँ. हामीले पोस्टर टाल्दैछौँ, हामीले ठाउँ ठाउँमा यसरी प्रश्न सोध्दैछौँ. त्यसको कारण र त्यसको सजिलो त तपाईँहरूले यसलाई क्यारी फरवर्ड गर्न सक्नुहुन्छ नि. सङ्गठन बाहिर एक किसिमको काम हुन्छ, सङ्गठनभित्र एक किसिमको काम हुन्छ. बाहिरको काम हामीले गऱ्यौँ, बाहिरबाट दबाउ सृष्टि गर्ने र प्रश्न रेज गर्ने काम हामीले गऱ्यौँ, जनतालाई जागरुकता गर्ने काम हामी गर्दैछौँ. सङ्गठनभित्र त तपाईँहरू हुनुहुन्छ नि, म त सङ्गठनको मान्छे होइन, म डाइरेक्ट गएर गृहमन्त्रीलाई कुरा राख्न सक्दिनँ. तपाईँहरू राख्नुहोस् न.
हामीले अप्ठ्यारो काम गर्दियौ सजिलो काम गर्ने जिम्मेदारी छोडेका छौ त्यो पनि भएको छैन अनि त्यसपछि हामी आउन बाध्य बनेका हौ कुरा त यसरी हेर्नु पर्यो नि सबै काम जहिले तहिले हामीले त्यो के रे बन्दुकै चलाइ बस्नु भने सियोको काम चाहिँ जहाँ सियोको काम पर्छ त्यहाँ किन बन्दुक चलाइ बस्ने सियोको काम छ अब त त्यति बेला तपाईहरुको कार्यक्रम भनेको गठबन्धन भएको अथवा गठबन्धनलाई यो जनकांशपट्टि सम्बोधन गर्नु भनेर जवाफ दिने एक्ज्याक्टली अहिले त त्यही त गरिरहेको छ हामीले उहाँहरुले कसरी अनि त्यसको पनि स्थिति आउँछ अहिले गृहमन्त्री जी आउनु भएको छ यो समय हो हिजो अस्ति थिएन यो कुरा अब आज आउनु हुँदैछ यति बेला दबाउको सृष्टि गर्ने समय हो अब यति बेला गृहमन्त्रीजीको बयान अब यहाँदेखि ठोस कुरा हुन्छ गृहमन्त्रीजीको बयानमा गोर्खाको मुद्दा सम्बोधन हुँदैन गृहमन्त्रीजीको बयानमा यदि गोर्खाको मुद्दा विरोधी कुनै या विपरीतमा कुनै किसिमको निर्णय जस्तो हामीले आभास पाउँछौँ भने त्यहाँबाट सुरु हुन्छ अर्को कार्यक्रम हामीले तर त्यति बेला नहुन्जेलसम्म हामीले त त्यो एउटा स्पेस त दिनु पऱ्यो नि उहाँहरूलाई काम गर र काम गर्ने समय छ यति बेला गर देखाऊ भन्ने यदि गृहमन्त्रीको यो उत्तर बङ्गालको भ्रमणमा पनि यो मुद्दालाई सम्बोधन भएन भने तपाईँको कार्यक्रम के हुन्छ हामी 2024सम्म पर्खेर भाजपाले 2024सम्म केही गर्छ भन्ने कुरा छैन पाँच तारिक गृहमन्त्रीजीको सम्बोधन सुन्छौँ त्यसपछिको कार्यक्रम त्यति बेला घोषणा गर्छौँ हामी तयारै छौँ यो हामीले झकझकाउने काम गरेको हामीले यही भन्न चाहँदैछौँ कि यहाँका जति पनि भाजपाका कार्यकर्ता छन् यहाँका जति पनि जनप्रतिनिधिहरू छन् भाजपाका र साथसाथै गृहमन्त्रीहरूको जति पनि अब यहाँ शुभचिन्तकहरू हुनुहुन्छ होइन बिजेपी एन्ड गठबन्धनका उहाँहरूले मन नदुखाउनु भनेर पहिल्यै हामीले अवगत गराएको तपाईँहरूको कर्तव्य थियो तपाईँहरूले कर्तव्य पालन गर्नु भएन भने ठोस कार्यक्रम नेक्स्ट जुन चाहिँ आउँछ त्यसमा हामी काम गर्न विवश हुनेछौँ अनि त्यो इन्टिमेसन हो यसलाई इन्टिमेसनको रूपमा हेर्नु हामीले त्यस समय पनि अनसन गर्नु भन्दा अगाडि 3 महिनाको कार्यक्रम गरेका थियौँ 3 महिनाको कार्यक्रम इन्टिमेसनै थियो यो हाम्रो इन्टिमेसन छोटो छ 1 हप्ताको मात्रै छ हेर्दै हेर्दैछौँ के हुन्छ